दर्शकवृन्द निर्वाचन सकिएको छ मतपरिणामहरू पनि धमाधम आइरहेका छन् र मतगणना पनि लगभग अन्तिम चरणतिर पुगिसकेको अवस्था छ अहिलेको यो निर्वाचनपछि जुन राजनीतिमा जुन प्रकारको समीकरण देखिँदै छ यसलाई लिएर विभिन्न खालका टीका टिप्पणीहरू भइरहेका छन् यही क्रममा हामीले केही समय अघि ज्योतिष पण्डित ओजराज उपाध्याय लोहनीसँग ज्योतिषीय नजरले विश्लेषणका लागि आग्रह गरेका थियौँ उहाँले त्यो विश्लेषण गर्नुभयो अब यति बेला चाहिँ यहाँको यो निर्वाचन मतपरिणामलाई लिएर जुन खालका टीका टिप्पणीहरू भइरहेका छन् यहाँ जसले जिते जसले हारे त्यो हार र जित यहाँका केही नेता केही पार्टीको हार र जित भन्दा पनि यो विभिन्न अन्तर्राष्ट्रिय शक्तिहरूको हार र जित हो भनेर यो कोणबाट विश्लेषण भइरहेका बेला उहाँले चाहिँ यसलाई कुन रूपमा लिइरहनु भएको छ भनेर उहाँसँग अब हामी सोध्दैछौँ स्वागत छ यहाँलाई धन्यवाद यहाँलाई अब के अरे यहाँको सम्पूर्ण आजको प्रेस टेलिभिजन परिवारलाई र आम दर्शकहरूलाई मेरो नमस्कार यो निर्वाचन मतपरिणाम सार्वजनिक भइसकेपछि यहाँ कसैको जित भयो कसैको हार भयो तर यहाँको जित र हार अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको जित र हारका रूपमा विश्लेषण हुँदैछ त्यो के हो अब यहाँ चाहिँ जे कुराहरू पनि प्राय गरेर आफू असफल भएपछि अन्तर्राष्ट्रिय रूपमा टाँसो लाउने पनि एउटा परम्परा छ सबै अन्तर्राष्ट्रिय कुरा मात्रै चाहिँ त हुँदैनन् तर कुरा के छ भने आजको विश्व भनेको अत्यन्त साँगुरो छ सबै संसारको सबै ठाउँमा सबै जोडिन्छन् त्यस अनुसारमा गएर आफ्नो स्वार्थअनुसार उभिन्छन् र ती भनाइहरू सबै सत्य नभए धेरै सत्य छन् जुन चुनावको अहिलेको जुन परिणामहरू देखिन्छ जसरी यो गठबन्धन एकातिर सत्ताधारी दलको वर्तमान प्रधानमन्त्रीसँग चार पाँचजना प्रधानमन्त्रीहरू एक ठाउँमा उभिएर एउटा गठबन्धन भयो त्यहाँ पनि हाम्रो निजी स्वार्थ मात्रै थिएन त्यहाँ अन्तर्राष्ट्रिय स्वार्थहरू प्रशस्तै उभिएको थियो भने यतापट्टि आएर अन्त्यमा आएर प्रतिपक्षी दलको नेताले जुन सामान्य समीकरणहरू गर्नुभयो त्यो चाहिँ उहाँहरूको आफ्नो निजी स्वार्थ थियो अन्तर्राष्ट्रिय स्वार्थ उहाँहरूमा नजोडिएको होइन र यो विविध कुराले हेर्दाखेरि अबको अवस्था भनेको नेपाल भयावह स्थितिको अवस्था हो यहाँ अमेरिका चाइना अनि इन्डिया युरोपियन युनियन यी चारै शक्तिहरू अब चारै शक्तिहरूमा सक्रिय भएर बसेको युरोपियन युनियन र इन्डिया अमेरिका तत्काललाई हेर्दाखेरि कमजोर भएको अवस्था छ अब किन कमजोर भएको अवस्था छ भने उहाँहरूको स्वार्थ जहाँ जहाँ जोडिएको छ त्यहाँ अहिले नेपाली जनताहरूले स्वीकार गरेको पाइन्न एकाध व्यक्तिहरू व्यक्तिका रूपमा व्यक्तिको परिचयसँग जोडिएर अगाडि आएका होलान् तर धेरैभन्दा धेरै व्यक्तिहरू अथवा राजनीतिक शक्तिमा उहाँहरू यतिखेर कमजोर भएको बेला हो भने कुन कुन अन्तर्राष्ट्रिय शक्तिको भन्नुभयो तपाईँले इन्डिया र युरोपियन युनियन अमेरिका अहिले जुन उहाँहरूको लक्ष्य अनुसारको उहाँहरूले सोच्नुभएको थियो त्योबाट त्यही लक्ष्यमा सफल नभएको अवस्था हो र अब उहाँहरू पनि यथास्थितिमा बस्नुहुन्न अब उहाँहरू नयाँ बाटो खोज्नुहुन्छ त्यो बेला चाहिँ फस्ने हामी त के फस्ने हो र सबैभन्दा फस्ने चाहिँ इन्डिया हुन आउँछ जस्तो नेपालको यो निर्वाचनमा नि इन्डिया कसरी असफल भयो अमेरिका कसरी असफल भयो अनि युरोपियन युनियन कसरी असफल भयो होइन यसमा त के छ निर्वाचन नेपालको अनि असफलता उनीहरूको उहाँहरूको त यो गठबन्धन पूर्ण रूपमा अत्याधिक बहुमत नहुने उहाँहरूको असफलता हो त्यसमा त कुनै अरू जवाफ दिइराख्नुपर्ने भनेको यो गठबन्धन इन्डियाको गठबन्धन इन्डियाको चाहना अनुसारको गठबन्धन अमेरिकाको चाहना इन्डिया अमेरिका युनियन अनुसार उहाँहरूको संयुक्त प्रयास हो त्यो उहाँहरूको संयुक्त प्रयासको गठबन्धन त्यसको मूल नेतृत्व चाहिँ युरोपियन युनियनले गरे हो र उहाँहरूको पछाडि आफ्नो स्वार्थअनुसार घुसेको अमेरिका र इन्डिया हो तर उहाँहरूले सोचे जस्तो चाहिँ भएन नेपाली जनताहरू त्यही हिसाबले चाहिँ अगाडि गएन तपाईँले जे भन्नुभयो नि यो उनीहरूको चाहनाअनुसारको जो गठबन्धन भनेर उनीहरूले बनाएको होइन बनाउन लगाएको या जे होला त्यो अनुसारको गठबन्धन भनेर जो भन्नुभयो यो गठबन्धनको आवश्यकता किन पर्थ्यो इन्डियालाई किन पर्थ्यो अमेरिकालाई किन पर्थ्यो युरोपियन युनियनलाई होइन अब युरोपियन युनियनको मुख्य स्वार्थ भनेको तपाईँको चाहिँ नि यहाँ क्रिस्चियनिटीलाई बलियो बनाउनु हो अब इन्डियाको भनेको नेपालमा राजनीतिक शक्ति कमजोर बनाएर आफ्ना आफूलाई चाहिने कुराहरू सजिलोसँग उपलब्ध गराएर लिनु र
नेपाललाई असफल गराउनु भने नेपाललाई कमजोर बनाएर आफू सधैँभरि फाइदा लिइरहने उद्देश्य हो भने अमेरिका भनेको यहाँ अराजकता फैलाइसकेर अनि कमजोर अवस्थामा उपस्थित भएर चाइना र इन्डिया दुवैलाई हेर्ने दृष्टिकोण हो उसको किनभने उनीहरू अर्को आफूभन्दा अरू शक्तिशाली कोही भएको देख्न चाहन्नन् त्यस अर्थमा चाहिँ के छ भने उनीहरूको यो प्रयास हो उहाँहरूको आफ्नै प्रयासभित्र उहाँहरू जोडिएर आफ्नो स्वार्थ अनुसार आउनुभएको थियो तर जुन उहाँहरूको स्वार्थ अनुरूप नेपाली जनता हुबहु सोलो डोलो गइदेनन् त्यो चाहिँ उहाँहरूको टाउको दुखाइ विषय भयो तपाईँले अहिले भने जस्तो त्यो क्रिस्चियनिटी फैलाउनमा चाहिँ यो गठबन्धनले मद्दत पुर्याउँथ्यो र अहिले उहाँहरूले त भनिरहनु भएकै छ त अब के अरे गठबन्धनको मुख्य वर्तमान प्रधानमन्त्रीले हामीले यो संविधानको रक्षा गर्नु छ यो व्यवस्थाको रक्षा गर्नु छ अनि चाहिँ भन्नुको एउटा घुमाउरो पारा भन्न खोजेको भने यो त चाहिँ धर्मनिरपेक्षको संविधान हो भने यसलाई रक्षा गर्नु छ भनेर उहाँले भनिरहनु र अब पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल बाबुराम भट्टराई उहाँहरूले त धर्मनिरपेक्षता गणतन्त्र अनि जातीय राज्य आदि कुराहरू हिजोदेखि गर्दै आउनुभएको र यसको रक्षाको लागि हामी जोडिएका हौँ हामी वर्षौँ जोडिन्छौँ भनेर त पूर्व प्रधानमन्त्री महादेव माधव प्रसाद नेपालज्यूले भनिराखेको भने यो त के मैले भन्नुपर्छ र सबैलाई थाहा छैन जस्तो तपाईँले अघि भन्नुभयो इन्डियाको चाहनाअनुसारको गठबन्धन हो भनेर पनि भन्नुभयो तपाईँले अनि सँगसँगै तपाईँले के पनि भन्नुभयो भनेदेखि यो क्रिस्चियनिटी यो फैलाउन यो गठबन्धन भनेर पनि भन्नुभयो ताकि इन्डियाले त नेपाललाई हिन्दू राष्ट्र भएको देख्न चाहन्छ भनेर भन्छन् नि है त्यो त भन्नको लागि भने हो इन्डियाले नेपालमा कुनै पनि एउटा स्थापित थायित्व शक्ति भएको देख्न चाहन्न यहाँले अलिकति यहाँलाई मैले बुझाउन सकिनँ होला भन्न खोजेको के हो भने उहाँहरू संयुक्त रूपमा आउनुभयो तर वास्तवमा चाहिँ आफआफ्नो स्वार्थले आउनुभयो इन्डिया यहाँ कमजोरी यहाँको चाहिँ उन्नति प्रगति नभएको र आफूमा सदा सर्वदा आफूमै निर्भर रहोस् भन्ने चाहन्छ र आफ्नो औँलो हल्लाएर नेपाललाई हिँडाउन चाहने इन्डियाको एउटा आफ्नो सोच हो त्यो सोचसँग ऊ अलिकति अमेरिकासँग नजिक वास्तव गर्यो अमेरिकालाई इन्डिया मार्फत आउँदाखेरि चाइनालाई चाहिँ नि तर्साउनको लागि सहिलो हुने भयो भने अनि यही फाइदाको लागि मूल नेतृत्व क्रिस्चियनिटीको नेतृत्व बोकेर आएको हिमालय क्षेत्रमा चाहिँ यो हामीले स्थापना गर्नुपर्छ नेपालमा चाहिँ क्रिस्चियन राज्य भनेर सशक्त रूपमा एनजिओ आइएनजिओदेखि सबै लगानी गर्दै आइरहेको मुख्य शक्ति ऊ हो आफआफ्नो स्वार्थ अनुरूप जोडिएका हुन् अब इन्डियाले इन्डिया देशका नागरिकहरू इन्डियाका विद्वानहरू इन्डियाका धेरैभन्दा धेरै धुरन्धर मूर्धन्य विद्वानहरू नेपाललाई हिन्दू राज्य चाहन्छन् होला तर वर्तमान सरकार नेपालमा हिन्दू राज्य चाहन्छ इन्डियाको सरकार भनेर विश्वास गरिरहेको हो भने त्यो विश्वास चाहिँ दिवा सपना हो त्यो कोही कहिले चाहँदैन उसले यसपटक जस्तो यो हिन्दू राष्ट्र संस्थाको एजेन्डा बोक्ने दल पनि अघिल्लो चुनावभन्दा राम्रो उसले गरेको अवस्था छ होइन त्यो चाहिँ कसको सफलता हो त होइन त्यो के सफलता हुन्छ र तपाईँको यो त के छ भने अहिले अलिकति चित्त नदुखाउनु होला स्वतन्त्र भन्नेहरूले जस्तो कस्तो भइदियो तपाईँको होला भने यो जुन गठबन्धन भयो एक थरी मान्छेले अपवित्र भन्थे ती अपवित्र भन्नेहरूले हिजो चाहिँ नि जहान छोरछोरी मारिएका छोरा मारिएका बाउ मारिएका आमा मारिएका यी आदि कुराले चाहिँ पीडित भइरहेका मान्छेहरूले कतिपय मान्छेले त्यो भोट हाल्ने ठाउँ नपाएर काङ्ग्रेसीहरूले हालेको भोट पनि स्वतन्त्रहरूले पाउनु भएको छ अनि अर्को कुरा के छ भने अब यो जुवाहे पनि यस्तै हो भनेर उदासीनता भएको र मान्छेहरू एकदम दिग्धार भएको अवस्था कहाँ हाल्ने भनेर फ्यालिदिएको भोट पनि आएको छ र उहाँहरूको आफ्नै भोट पनि आएको छ यसलाई अर्को भाषामा नबुझौँ र जुन कुरा यहाँले गर्नुभयो राप्रपा र जसले राजनीति मुद्दा बोकेको छ राज संस्था बोकेको छ अनि फेरि तपाईँको चाहिँ नि सङ्घीयताको विरुद्ध छ भनेर छ अब यहाँ बडा हास्यास्पद कुरा छ कि उहाँहरू त्यही फालिएको भोटहरू अलिकति बढी पाउनुभयो र उहाँहरू टुक्रा टुक्रा भएर लडेको अवस्था थियो भने अहिले सुसङ्गठित भएर लड्नुभयो विविधताका बावजुद उहाँहरूलाई आएको भोट हो र साँच्चीकै राष्ट्र संस्था चाहने साँच्चीकै हिन्दू धर्म चाहने मान्छेले भोट हालेर उहाँहरूको त्यो भोट बढाए होइन यसलाई के बुझ्नुहोस् भने कहिलेकाहीँ कस्तो हुन्छ भने अराजकता हुँदै जाने बेलामा चाहिँ सामान्यभन्दा सामान्य मान्छेहरू पनि विशाल भएर निस्किन्छन् यो नेपाली जनताको पीडा अनि यो घृणा द्वेष र उत्कण्ठाहरूको परिणाम हो धेरैभन्दा धेरै अर्को कुरा अब राप्रपाले गणतन्त्रको विरोध गरेका छ भन्ने कुरा चाहिँ मलाई चाहिँ हाँसो लाग्छ हुन त मैले नबुझाए हुनसक्छ अनि उहाँले परदेशमा किन त्यो लडाएको परदेश संसदहरू किन लडाएको त्यो विरोध गर्ने भए त्यो खालिदाखे भइहाल्थ्यो नम्बर एक नम्बर दुई के छ भने उहाँहरूको नेपाली राजनीतिमा आज नेपालमा गणतन्त्र घोषणा भएको लगभग 16 वर्ष जस्तो भइसक्यो अनि नेपालमा राष्ट्र संस्था निष्क्रिय भएको
16 वर्ष भइसक्यो अब त्यो बेला जन्मिएको मान्छे 16 वर्ष अब उहाँहरुको 10 सिट आएर अनि उहाँहरुले दुईतिहाई ल्याएर नेपालमा राष्ट्र संस्था फर्किन्छ भने चाहिँ के हो भने राष्ट्र संस्था फर्किन्छ कि भन्ने केही त्रास भएका केही भूतको डर भएकाहरुले त्यो आशा भित्र त्यहाँ एउटा समूह अल्लाह राखिदिने मात्र हो किन चुनावले नेपालमा राष्ट्र संस्था कहिले आउँदैन अहिले होइन 100 वर्ष पनि आउँदैन किन आउँछ र हैन त्यो आखिर त के हुन्छ नि के आउँदै आउँदैन अब नेपालमा राष्ट्र संस्था फर्किँदैन त्यो आउने र नआउनेसँग मलाई चाहिँ त्यो आग्रह पूर्वाग्रह नगरौँ न मलाई राजा आएर केही हुन्छ न मेरो चिन्जान छ न के अरे म केवल देशभक्ति मेरो एउटा हुनसक्छ म हुन्छु नै आफ्नो देशको भक्ति गर्छु नै म मैले भन्न खोजेको कुरा के हो भने कहिले आउँछ कहिले आउँदैन भन्ने भन्दा नि नेपाली जनताले चाहेको नै हुने हो अन्त्यमा नेपाली जनतासँगको नेपाली जनतासँगको सहकार्य नेपाली जनताको ठुलो हस्तक्षेप र अन्तर्राष्ट्रिय संवाद र सहयोगले मात्रै नेपालमा राष्ट्र संस्था पुनर्स्थापना हुने हो कुनै व्यक्तिले चाहेर कुनै एउटा अमुक व्यक्तिको एउटा अमुक पार्टीले एउटा पार्टीले चाहेर त्यो असम्भव हुन्छ आम जनताले चाहेर सबै नै पार्टीलाई दबाब दिए र सबैले चाहिँ नि दबाब दिए अथवा तिमीहरू यदि मान्दैनौ भने हामी विद्रोह गर्छौँ भनेर सबै क्षेत्रबाट नेपाली जनताले विद्रोह गर्दा त्यो सम्भव हुन्छ अर्को भनेको के हुन्छ भने त्यो अर्को दुर्भाग्य चाहिँ दुर्भाग्य हुन्छ अनि विदेशीहरूले चाह्यो भने त्यो तुरुन्त हुन्छ नभए अन्य यो चुनावबाट दुई तिहाई ल्याएर मेरो एउटा अनुभव हो यो त किनभने यहाँ त म त अहिले ज्योतिषी बन्नु परेको छैन मलाई यहाँ म स्वतन्त्र छु मेरो यो अनुभवले के भन्छ भने यही खालको चुनाव यही खालको वातावरणले नेपालमा राष्ट्र संस्था ल्याउँछ भनेर कसैले भन्छ भने त्यो गोरु ब्याउँछ भने जस्तै हो अघि जस्तो यहाँको निर्वाचन परिणामका विषयमा यहाँ कोही कसैको सफलता या असफलता भन्दा पनि अन्तर्राष्ट्रिय शक्तिसँगको सफलता या असफलतासँग जोडेर यहाँले विश्लेषण गरिरहनु भएको थियो यहाँले भन्नुभयो जस्तो अहिलेको जुन निर्वाचन परिणाम जे जस्तो आयो भनेको चाहिँ इन्डियाको अमेरिकाको युरोपियन युनियनको असफलता भनेर त्यस भए सफलता चाहिँ कसको त अनि यसलाई अहिले सरसरी यसले सफलता भन्दा पनि जस्तो के थियो भने अब यतिखेरको हिसाबमा चाहिँ मैले अघि पनि भने अब नेपाल त फसेकै हो अब फस्ने इन्डिया हो किनभने यो यसमा यो असफलता भनेको जुन हिजो पटक्कै केही उपस्थिति नहुँदाको अवस्था रहेको उत्तरी ध्रुवको चिन र अहिलेको भर्खरको चाहिँ नि एकदमै चाहिँ नि छटपटाएको रसिया यो उनीहरूलाई यता असफलता हुनु भनेको यिनीहरूलाई बल पुग्नु हो कसरी त्यो चाहिँ होइन उहाँहरू अब यहाँ सक्रिय भएर लाग्नुहुन्छ उहाँ चाइना सक्रिय भएर लाग्दा उसले रसियाले चाइनालाई प्रेसर दिन्छ अनि त्यसपछि चाइनासँगै रसिया उभियो भने इन्डियाको लागि त्यो ठुलो घातक हुन्छ ठुलो क्षति हुन्छ रु अप्ठ्यारोमा पर्छ त्यसरी फस्ने इन्डिया हो जस्तो यहाँको राजनीतिमा चाहिँ अब उनीहरूको त्यो सक्रियता यहाँको नेपालको मामलामा उनीहरूको त्यो सक्रियता कसरी हुन्छ किन हुन्छ के का लागि हुन्छ अनि यहाँ त स्पष्टै छ नि यहाँ उनीहरूको मुख्यतया त कुरा के छ भन्दा अमेरिकाको चासो भनेको इन्डिया र चाइना हो अनि रसियाको चासो भनेको चाहिँ वास्तवमा के हो भने नेपाल र रसिया भनेको यिनीहरू दुइटै ऐतिहासिक मुलुकहरू हुन् यिनीहरू चाहिँ एउटा सांस्कृतिक मुलुकहरू हुन् चाहे जुनसुकै बनोस् रसियामा कम्युनिजम छ आफ्नै ठाउँमा छ तर रसियन नागरिकलाई हामीले भेटेर हेर्नुपर्छ उनीहरू एकदमै चाहिँ नि आफ्नो संस्कृतिप्रति उनीहरू एकदमै सचेत छन् जस्तै विभिन्न देशमा हामी गएर भेट्छौँ भने रसियाको चाहिँ यो सांस्कृतिक धरोहरको दुईवटा मुलुक भएको एउटा सम्बन्ध र उनीहरूको चाहिँ नि एउटा कम्युनिस्टसँगको सहकार्य चाइना र अर्को चाहिँ के छ भने विश्वमा कम्युनिस्ट शक्ति र कम्युनिस्ट विरोधी शक्तिको द्वन्द्व यी विविध कारणले गर्दाखेरि रसिया र चाइनाको यहाँ चासो बढी हुन्छ किनभने चाइना त हिजैदेखि उसले खुलियामै भनिराखेको हो किनभने हामीलाई अप्ठ्यारो पर्न आयो भने हामी चुप लगाएर बस्दैनौँ भन्ने किनभने विभिन्न मुलुकसँग उनीहरूको अर्थतन्त्रदेखि आणविकसम्म प्रतिस्पर्धी भइरहेको अवस्थामा चाहिँ उनीहरूलाई चाहिँ खतरा छ भने नेपालमा अन्य मुलुकका उनीहरूका विरोधीहरूको उपस्थिति उनीहरूलाई डर लाग्दछ त्यसले गर्दा उनीहरू जुनसुकै मूल्य चुकाउन तयार हुन्छन् चाइनिजहरू अब अहिले भर्खरै चाहिँ रसिया तदारुकताका साथ लाग्छ किनभने उनलाई अहिले युक्रेनमा जुन खालको यो नेटोले धावा दियो त्यो धावा दिएको कारणले ऊ अहिले एकदम विक्षिप्त एउटा शिकार फुत्केको बाघ जस्तो भएको अवस्था हो ऊ सशक्त रूपमा उभिन्छ ऊ एकदमै सशक्त रूपमा अगाडि उभिसकेपछि धेरैभन्दा धेरै गाह्रो इन्डियालाई पर्छ जस्तो उनीहरूले के चाहिँ गर्न सक्छन् के का लागि चाहिँ उनीहरूले त्यो मलजल गर्न सक्छन् के हुनसक्छ अलिकति यहाँ त अब यसको मतलब चाहिँ के भने
हामी कहाँ अब स्थिर हुन्न र अस्थिरता हुने र अस्थिरताको नाममा शान्ति सुरक्षा कायम गर्न भनेर उनीहरू आफ्नो सैन्य शक्ति उपस्थित गराउन चाहन्छन्। त्यो चाहिँ जस्तो यहाँले रसिया चाइनासँगको जोडेर हेरिरहनु भएको थियो होइन, त्यो मामला भन्नुभयो, त्यो सन्दर्भ भन्नुभयो, अमेरिका मुख्य गरेर यहाँ सशक्त सैन्य शक्ति उपस्थित गर्न चाहन्छ, त्यसको सँगसँगै अब तिनीहरूलाई पर्खर हेरेको लागि चाइना र रसिया एक रूपमा उभिन खोज्छन्। त्यति बेला इन्डिया गएर नराम्रोसँग फस्छ, न ऊ अमेरिकातिर लाग्न खुलेर लाग्न सक्छ, न यता रसियातिर लाग्न सक्छ। त्यो बेला भनेको उसको राजनीति अस्तित्वमा ठुलो सङ्कट सिर्जना हुन्छ। यो चाहिँ अहिलेको निर्वाचन मतपरिणामलाई हेरेर यो भनिरहनु भएको छ कि या समग्र अरू अरू होइन, यहाँले अहिले सोधिदिनु भयो, अहिले दुईवटा जोडियो, यो त पहिलेदेखिको हो। अहिले अलिकति बढी रसिया चाहिँ नेपालप्रति चासो प्लस ईर्ष्याको दुइटै कुराले लिएर आयो, यो पहिले यो सुरुवात त पहिलेदेखि भनियो। अब यो जो योभन्दा अगाडि जस्तो एमसिसी जो संसदले पास गर्यो, नागरिकता विधेयक संसदले अनुमोदन गर्यो तर राष्ट्रपतिले रोक दिनुभयो, ती विषयहरू चाहिँ के होला नभए? होइन, त्यही त अराजकता भयो नि। अब उहाँहरूको आफ्नो स्वार्थ अनुसारको ल्याएका विषयहरू, अब के कस्तो समस्या छ यहाँ तपाईँको भन्नु भने, कुनै पनि दल पूर्ण बहुमतमा छैन। अब नयाँ आउनेहरूलाई पनि त्यस्ता यो जनताले अस्वीकार गरेको कुराहरूलाई सोझै भित्र जति दबाब दिए पनि बाहिर खुलेर त्यसलाई समर्थन गर्न गाह्रो हुन्छ। यी सबै कुराले यहाँ अराजकता हुन्छ, अरू खेलहरू बढ्न सक्छन्। हामी सचेत भएनौँ भने हामीले ठुलो दुःख पाउँछौँ, र यदि इन्डिया फस्यो भने हामी खान पाउँदैनौँ। हामीले सोच्नुपर्ने कुरा चाहिँ कहाँनिर छ भने, हामीले अहिले यसले जित्यो त्यसले जित्यो यसले हार्यो एउटा चुनावको रमाइलो हो, केही दिनसम्म त्यो स्वाभाविकै हो। अबको तपाईँ हामी सञ्चारकर्मी लगायतका नागरिक र राजनीतिकले सोच्नुपर्ने कुरा भनेको, सामान्यतया हामीले बाँच्नको लागि खाद्य आत्मनिर्भर कसरी बन्ने भनेर चाहिँ अहिले बढीभन्दा बढी चासो र चिन्ता गर्नुपर्ने विषय हो अबको विषय। त्यस अर्थमा चाहिँ के छ तपाईँको भन्नु भने, त्यहाँ कसैले चासो दिएको देखिन्न। अब अहिले त आफूले चाहेको जस्तो कसैको पनि नहुने भइसक्यो। त्यसो हुँदाखेरि के हुन्छ भने, वर्तमान समयसम्म समेटिएर जति पनि अब प्रत्यक्ष रूपमा देखिनेहरू सबै चाहिँ नि अन्तर्राष्ट्रिय विश्वास गुमाएर अन्तर्राष्ट्रिय शक्तिले नै अथवा नेपाली शक्तिले अर्को शक्ति जन्माउन सक्ने सम्भावना हुन्छ, जसका कारणले त्यो घातक पनि हुनसक्छ, नेपाललाई हितकर पनि हुनसक्छ। यहाँले अघिदेखि प्रयोग गरिरहेको एउटा शब्द इन्डिया फस्यो भनेर भनिरहनु भएको छ, जस्तो अहिले यहाँको निर्वाचन परिणामलाई हेरेर होइन, इन्डिया कसो कसो गरी फस्यो, यो अलिक प्रष्ट पार्दैन। पहिलो कुरा त के छ भने, इन्डियाले जुन के उसले दोहोरो रेल खेल रोल खेलिरह्यो, जसरी उसले यो अहिलेको सरकार चुनाव गराउनुदेखि सरकार बनाउनुसम्म जुन उसको भूमिकाहरू रह्यो, त्यो भूमिकाबाट उसले चाहे जस्तो परिणाम निस्केन। त्यहाँ इन्डिया अमेरिकाको र युरोपियन युनियनको एक प्रकारको संयुक्त स्वार्थ थियो। ती स्वार्थ अनुरूप के हुनुपर्थ्यो भने, कम्तीमा राम्रो बहुमत आउनु पर्थ्यो, अझ उहाँहरूको सोचमा त दुई तिहाई थियो होला, राम्रो बहुमत आउनु पर्थ्यो। तर उहाँहरूको बहुमत होइन, गठबन्धनको सामान्य बहुमत पुग्न पनि गाह्रो छ अहिलेको स्थितिमा। त्यो हिसाबले हेरिसकेपछि जुन स्वार्थ जुन हिसाबले उहाँहरू अगाडि बढ्नु भएको थियो, त्यसमा त अगाडि देखियो त इन्डिया थियो नि त, ऊ आफू फस्यो। यस अर्थमा फस्यो कि त्यहाँ युद्ध भयो, रसिया रिसायो, चाइना रसिया एकसाथ आए, जहाँ इन्डियाको लागि रसिया एउटा आफैमा एउटा व्यक्तिगत उनीहरूको राष्ट्रिय स्वार्थ हो, त्यहाँनिर धमिलियो भने त उनीहरू त फसे। यस हिसाबले यसको पात्र चाहिँ हामी बन्यौँ, हाम्रो नेपाल भूमि बन्यौँ, र फस्ने बेला उहाँहरू फस्या हुन्। अब उनीहरूको स्टेप के हुनसक्छ त थप? होइन, अब उनीहरूले अब यहाँ उनीहरूले अब दोस्रो विकल्प खोज्न सक्छन्। यो यही बिचमा दुई चार छ महिना एक वर्षभित्र कि नयाँ राजनैतिक शक्ति, अब उनीहरूले यस बिचमा अब कुनै एउटा अब रसियाले सक्यो भने कम्युनिस्ट शक्तिहरूलाई एक बनाउन सक्छ, इन्डियाले चाह्यो भने अब यतिखेर अब इन्डिया बदलिन सक्छ। इन्डियाले अहिले हाललाई नेपालमा राष्ट्र संस्था चाहिन्छ भन्न पनि सक्छ, र अब यथास्थिति भन्दा पनि परिस्थिति विषम हुन्छ। विषम परिस्थितिले नेपाललाई संसारको एउटा ऐतिहासिक मुलुकको रूपमा चिनाउने अवसर पनि मिल्न सक्छ, गुम्ने अवसर पनि हुनसक्छ। धन्यवाद यहाँलाई यो कुराकानीका लागि। यहाँलाई पनि धन्यवाद, जो जस्ती मैले देखेँ त्यसको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। फेरि पनि भन्छु, यस कुरामा पनि मेरो कुनै आग्रह पूर्वाग्रह छैन, विभिन्न क्षेत्रबाट पाएको जानकारीको आधारमा र वर्तमान परिदृश्यको हिसाबमा मैले
भने हो र हामी यस्तो बनौ कि हामी राष्ट्रप्रति उत्तरदायी बनौ जिम्मेवार बनौ र अरुको लय लयमा हैन आफ्नो विवेक प्रयोग गरेर राष्ट्रप्रति एकता बनौ र देश भन्दा माथि अरुलाई नै राखौ र राजनीति आफैमा एउटा राजनीतिहरुको राजा हो जसलाई हामीले सम्मान गर्नुपर्छ तर कुनै व्यक्ति वा पार्टी भन्दा पनि देश आफू भन्दा पनि माथि हुनुपर्छ त्यो कुरा जनताले सोच्नुपर्छ विद्वानले सोच्नुपर्छ र हामीले पुस्तौं पुस्ताको लागि सोच्नुपर्छ र त्यसरी सोचेर एकताबद्ध भएर यो विषम परिस्थितिलाई सम्बनाउने प्रयास गरौँ भन्ने कामनाका साथ यो अवसर दिनुभएकोमा म रोहित भण्डारी सुखदेवज्यू र आजको प्रेस परिवारलाई धन्यवाद र नमन गर्न चाहन्छु हवस् हस् धन्यवाद।